पाँच वर्ष अगाडि नेपालमा जब अठार घन्टासम्म लोडसेडिङ हुने गर्थ्यो विद्युत प्राधिकरणले तिहारको बेलामा झिलिमिली बत्ती कम बाल्ने भनेर अघिल्लो वर्ष जसरी नै काठमाडौँमा नोटिस निकाल्दै थियो त्यति बेला कुलमान घिसिङ नेपालबाट लोड सेडिङ नै हटाउने सोचिरहेका थिए लक्ष्मी पूजाको दिन कुलमान र टिमले काठमाडौँमा लोड सेडिङ अन्त्य भएको घोषणा गरे कुलमान आफै सुचेटा डिस्प्याच सेन्टरमा रातभर खटिए पुरा काठमाडौँले पहिलोपटक उज्यालोको पर्व लक्ष्मी पूजा उज्यालोमै मनाउनु पाए त्यो दिन कुलमान बिनै घिसिङ परिवारले लक्ष्मी पूजा मनाए कुलमान भोलिपल्ट बाह्र बजे घर पुगे त्यस दिनदेखि लोड सेडिङ अन्त्य भयो आखिर कुलमान र टिमले कसरी लोड सेडिङ हटाए त कुलमान <भी> घिसिङ बेतान रामेसापमा टुकी बाल्दै पढ्ने गर्थे उनी काठमाडौँ पढ्न आए र इन्डियामा स्कलरसिपमा इलेक्ट्रिकल इन्जिनियरिङ गरे र उनले त्यसपछि पुलचोकमा पोस्ट ग्रेजुएसन गरे रौघाट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टको चिफ र चिलिमी हाइड्रोइलेक्ट्रिकको एमडी भएर काम गरिसकेका कुलमान पावर ट्रेड र डिस्ट्रिब्युसनमा बाइस वर्षदेखि काम गर्दै आइरहेका थिए फोर्टिन सेप्टेम्बर टु थाउजन्ड सिक्सटिनमा कुलमान घिसिङ प्रचण्ड क्याबिनेटका जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टरमा अपोइन्ट भए लोड सेडिङ अन्त्य गर्न कुलमान र उनको टिमले विशेष गरी चारवटा मेन प्लान्सहरू गरेको थियो नम्बर वान इभन पावर डिस्ट्रिब्युसन कुलमान आउनुभन्दा पहिले इन्डस्ट्रिजहरूले आफ्नै ट्रान्सफर्मर राखेर प्राधिकरणलाई एक्स्ट्रा पैसा दिएर लोड सेडिङ नगरी फुल टाइम बिजुली दिने सिस्टम थियो जब सारा नेपालमा दिनकै अठार घन्टासम्म लोड सेडिङ हुने गर्थ्यो त्यति बेला इन्डस्ट्रीहरूले प्राधिकरणलाई पैसा तिरेअनुसार बिजुली दिने गर्थ्यो जस्तै यदि एउटा फ्याक्ट्रीले धेरै पैसा तिर्यो भने उसलाई चौबिसै घन्टा बिजुली दिने र पैसा तिरेअनुसार बाह्र घन्टा र आठ घन्टा कन्सट्यान्टली बत्ती दिने गरिन्थ्यो यसले गर्दा पावरको प्रपर डिस्ट्रिब्युसन चाहिँ भएको थिएन इन्डस्ट्रीहरूले प्राधिकरणको ठुलो पदमा भएका मान्छेहरूलाई घुस दिने जस्ता काम पनि नगरेका चाहिँ होइनन् जब कुलमान घिसिङ प्राधिकरणको एमडी भए सबैभन्दा पहिला उनले यो सिस्टमलाई पुरै बन्द गरे उनले अब इन्डस्ट्रीहरूलाई बेलुका पाँच बजेदेखि आठ बजीसम्म बिजुली धेरै कन्ज्युम हुने पिक आवरमा बिजुली दिन बन्द गरे यसो गर्दा इलेक्ट्रिसिटीको प्रपर डिस्ट्रिब्युसन र पावर लोड पहिलेको भन्दा थोरै हुन्थ्यो अब यो टाइममा घर घरमा पावर कट नभई बिजुली दिन सकिन्थ्यो नम्बर टू लिकेज रिडक्सन कुलमान आउनुभन्दा पहिले लगभग छब्बिस पर्सेन्ट बिजुली चोरी हुन्थ्यो यति धेरै बिजुली चोरी हुँदा प्राधिकरणलाई अर्बौको घाटा भइरहेको थियो कुलमानभन्दा पहिलेका एमडीहरूले यसलाई लाइटली लिइरहेका थिए तर कुलमानले नेपालभरि नै ने विद्युत चोरी कम गर्न लोकलदेखि नेसनल लेभलमा सबै अथोरिटीलाई अलर्ट गरे फर्स्ट इयरमा उनले छब्बिस पर्सेन्ट विद्युत चोरीलाई बाइस पोइन्ट नौ पर्सेन्टसम्म पुऱ्याए सेकेन्ड इयरमा बिस पोइन्ट चार पर्सेन्ट थर्ड इयरमा पन्ध्र पोइन्ट तिन पर्सेन्ट र फोर्थ इयरमा पन्ध्र पोइन्ट दुई पर्सेन्टसम्म पुऱ्याए चार वर्षमा उनले एघार पर्सेन्टले बिजुलीको चोरी नियन्त्रण गरे चार वर्षमै विद्युत प्राधिकरणलाई आठ अर्ब रुपियाँको फाइदा भएको थियो नम्बर थ्री इम्पोर्टिङ फ्रम इन्डिया नेपालको अरू ठाउँभन्दा काठमाडौँमा दस वर्ष यता एकदमै छिटो पपुलेसन बढिरहेको थियो र त्यस सँगसँगै इलेक्ट्रिसिटी कन्जम्सन पनि एकदमै धेरै थियो अहिले धेरै बिजुली प्रड्युस गर्ने पावर प्लान्ट्सहरू त्यति बेला बन्दै गरेका थिए लोड सेडिङ हटाउन नेपालमा निस्केको बिजुलीले त्यति बेला सम्भव नै थिएन त्यही कारणले कुलमान र उनको टिमले इन्डियाबाट ढल्केबर स्टेसन धनुषाबाट बिजुली इम्पोर्ट गर्ने प्लान गरे ढल्केबरमा पावर प्लान्टमा कुनै कम्प्रोमाइज नगरी त्यहाँ काम अगाडि बढाउन थालियो र बिस्तारै ढल्केबर पावर प्लान्टको क्षमता पनि बढाउन थालियो यो पावर स्टेसनबाट पछि बिजुली इन्डियालाई बेच्न पनि मजाले प्रयोग गर्न सकिन्छ इन्डियाबाट पावर इम्पोर्ट गर्ने प्लान लोड सेडिङ हटाउन साह्रै फाइदाजनक भएको थियो यदि यसरी इन्डियाबाट इम्पोर्ट गरेर सप्लाई नगरेको भए नेपालमा अहिले पनि दस पन्ध्र घन्टा लोड सेडिङ हुन सक्थ्यो नम्बर फोर इन्क्रिज इन प्रोडक्सन हिउँदको समयमा पानीको लेभल घटेसँगै बिजुली उत्पादन कम हुन्थ्यो त्यतिबेला ड्याममा पानी स्टोर गरेर राखियो ताकि जब डिमान्ड बढी हुन्थ्यो तब आवश्यकता अनुसार बिजुली उत्पादन गरेर सप्लाई गरिन्थ्यो बिस्तारै ठुला ठुला विद्युत प्रोजेक्टहरू कम्प्लिट हुँदै गए अनि उत्पादन पनि बढ्दै गयो इन्डियाबाट इम्पोर्ट हुने बिजुलीलाई बिस्तारै नेपालमै उत्पादन हुने बिजुलीले रिप्लेस गर्दै गयो बिस्तारै नेपाल सेल्फ सफिसियन्ट हुँदै गयो लक्ष्मी पूजाको दिनपछि काठमाडौँवासीले कहिले अँध्यारोमा बस्नु परेन लोडसेडिङ कुलमान आएको दुई महिनामै हटेको त हामी सबैलाई थाहा नै छ तर यो कुरा चाहिँ कुलमानले धेरै पहिले सोचिसकेका थिए नेपालमा लोड सेडिङ हटाउन सबैभन्दा पहिले काठमाडौँ जहाँ सबैभन्दा धेरै बिजुली खपत हुने गर्थ्यो कुलमानले पहिला त्यहीँबाट सुरु गरे इन्डियाबाट इम्पोर्ट गर्नुपर्ने बिजुलीको प्रपर एनालिसिस र म्यानेजमेन्टले देशमा प्रशस्त बिजुली उत्पादन नहुँदा पनि कुलमान काठमाडौँमा लोड सेडिङ अन्त्य गर्ने भनेर अघि बढे करिब एक महिनाको तयारीपछि कुलमान लक्ष्मी पूजाको दिन कुरिरहेका थिए लक्ष्मी पूजाको दिन काठमाडौँलाई उनले लोड सेडिङ मुक्त बनाउने घोषणा गरे कुलमान आफै सुजटा डिस्प्याच सेन्टर जहाँ काठमाडौँभरि बिजुली सप्लाई गरिन्थ्यो उनी त्यहाँ रातभरि खटिए लक्ष्मी पूजाको दिन इन्डियाबाट इम्पोर्ट गरिएको बिजुली काठमाडौँभरि स्टप सप्लाई गरियो त्यस दिन काठमाडौँमा एकछिन पनि बत्ती गएन न कसैले जेनेरेटर वा इन्भर्टर नै चलाउन पर्यो त्यस दिन काठमाडौँमा मात्रै तिन मेगावाट बिजुली सप्लाई गरियो अब डेली यही सप्लाई चेन र म्यानेजमेन्टलाई कन्टिन्यू गरियो काठमाडौँपछि महिनाभित्रमै पोखरा र भरतपुरलाई लोड सेडिङ मुक्त गराइयो यसरी एकपछि अर्को गर्दै ठाउँ ठाउँमा लोड सेडिङ हट्दै गयो कुलमानको लिडरसिपमा टु थाउजन्ड एटिन एप्रिलमा पुरा नेपाल नै ने लोड सेडिङ मुक्त भयो यसरी कुलमान घिसिङ र उनको टिम मिलेर वर्षौँदेखि चलिआएको लोड सेडिङलाई अन्त्य गरे लोड सेडिङ अन्त्य भएपछि जेनेरेटर इन्भर्टरहरू प्रयोग हुनै बन्द भए डिजेलको खपत पनि कम हुँदै गयो तर लोड सेडिङ हटेपछि इन्भर्टर र जेनेरेटर व्यापारीहरू यस कुरालाई मन पराइरहेका थिएनन् कुलमान एमडी हुँदा उनले लोड सेडिङ मात्र अन्त्य नगरी वर्षौँदेखि घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लगेका थिए कुलमान भन्दा पहिले मुकेश काफले एमडी हुँदा प्राधिकरण चौतिस अर्बको घाटामा थियो कुलमान आएको पहिलो वर्षमै साढे एक अर्बको प्रफिट भएको थियो यसभन्दा अगाडि प्राधिकरणले अहिलेसम्म प्रफिट गरेकै थिएन प्राधिकरणको पहिलेको चौतिस अर्ब तिरेपछि पनि लगभग पाँच अर्बको प्रफिट प्राधिकरणलाई भएको थियो नेपाल ओइल कर्पोरेसनपछि नेपाल विद्युत प्राधिकरण दोस्रो मुनाफा कमाउने सरकारी संस्था बनेको थियो प्रपर लिडरसिप नलेज र अनेस्ट भएर लाग्ने हो भने जे काम पनि सम्भव हुन सक्ने कुलमानले प्रष्टै देखाइदिएका छन् यदि एउटा साधारण मान्छेले देशको सबैभन्दा ठुलो प्रब्लमलाई यति सजिलै सल्भ गर्न सक्छ र रा यस्तो राम्रो सिस्टम नै इस्टाब्लिस गर्न सक्छ भने यस्तै लिडरसिप देशको ठुलो पदमा हुने हो भने साँच्चै देश बन्न केही समय नै लाग्दैन पछिल्लो वर्षमा कुलमानको चार वर्ष कार्यकाल सकिएको थियो र केपी ओलीको क्याबिनेटमा वर्तमान पुन ऊर्जा मन्त्री हुँदा उनले क्याबिनेटमा अर्को कार्यकालको लागि प्रस्ताव लैजाँदा प्रधानमन्त्रीले रिफ्युज गरिदिएका थिए र उनको चार वर्षको कार्यकाल त्यसरी नै सकिएको थियो देशको सबै जनताले उनलाई फेरि अपोइन्ट गर्नुपर्छ भनेर आवाज पनि उठाएका थिए अहिले फेरि सरकार परिवर्तन भएर शेरबहादुर देववा प्रधानमन्त्री भएको बेला देउबाले ऊर्जा मन्त्री पम्फा भूषाललाई कुलमानलाई फेरि अपोइन्ट गर्नको लागि निर्देशन दिएका छन् यसरी अब कुलमान फेरि एमडी हुने सम्भावना बढेको छ यदि कुलमान घिसिङ पूर्ण नियुक्त भयो भने उनले एक वर्ष अगाडि छोडेका कामहरूलाई उनले अब निरन्तरता दिन सक्नेछन् भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद हामीले युट्युबको कम्युनिटी पोस्टमा पोल्सहरू गर्ने गर्छौँ यस टपिकले पोल्समा धेरै भोट पाएको थियो यदि तपाईँ पनि यसमा सामेल चाहनु चाहनु हुन चाहनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ केही क्वेसन भए हामीलाई सोसल मिडिया प्लेटफर्ममा मेसेज गर्न सक्नुहुन्छ धन्यवाद चाह।